धेरै प्रब्लम छैन समाधान एउटा दुईटा मात्रै भएको छ ल एनीवेज सर अब फेरि भन्छ आरबीसी ब्रेक डाउन भएपछि हेमोग्लोबिनले हेम हुँदैन यहाँ बाबालाई सुनिरहेछौ हजुर आरबीसी ब्रेक डाउन भएपछि हेमोग्लोबिन बाहिर निस्क्यो अनि त्यसपछि हेम र ग्लोबिन बन्यो हेमबाट के गर्छ आइरन फेरस आइरन रियुज भयो त्यसपछि केमा कन्भर्ट गर्छ बिली भर्डिनमा बिली भर्डिनबाट के बन्यो बिली रुबिन बन्यो हैन बिली भर्डिन रिडक्टेज भन्ने एन्जाइमले बिली भर्डिन रिडक्टेज हैन अब यो बिलिरुबिन अनकन्जुगेटेड थियो यो चटनी समोसा ले लो सबैलाई म्युट गरिदिनु न जहिले पनि डिस्टर्ब भएर आउँछ बिचमा हजुर म्युट गरिदिनु सबैलाई छ डिस्टर्ब भइरहेको ए ल म्युट गरिदिनु छ सबैलाई कैसे बात अच्छी रिकॉर्डिंग भी देख कर तो म्यूट गरिदिनु न ल गरिदिनु मान्नुहोस् भयो ल अब यो बिलिरुबिनमा बन्यो यो बिलिरुबिन चाहिँ अनकन्जुगेटेड हो वाटर सल्युबल हो यो कि फ्याट सल्युबल भन्दा फ्याट सल्युबल वाटर इनसल्युबल अब यो बिलिरुबिन जान्छ कहाँ लिभरमा गयो हैन लिभरमा गएपछि कन्जुगेसन हुन्छ लिभरले के गर्छ त कन्जुगेसन गर्छ कन्जुगेसन भएपछि कन्जुगेटेड बिलिरुबिन बन्यो यो कन्जुगेटेड बिलिरुबिन जान्छ बाइलबाट कहाँ जान्छ डियोडेनममा अनि त्यसपछि डियोडेनमबाट कहाँ जान्छ स्टुलमा र युरिनमा स्टुलमा र युरिनमा जान्छ स्टुलमा गएकोलाई के भन्छ एस्टरकोबिलिन भन्छ युरिनमा गएकोलाई युरोबिलिन भन्छ अब यो यसरी राम्रोसँग हेर अनि विचार गर सर त्यो बिलिभर्डिन पनि त जान्छ होला है सर ब्लडमा जाँदैन बाबु एकदम थोरै एकदमै नेग्लिजिबल रूपमा त्यही भएर त्यो जाँदैन भनेर नै पढ्ने हो जुन कुरा नोटिसिएबल छैन त्यति स्पेसिफिक छैन सिग्निफिकेन्ट छैन त्यो जाँदैन बिलिभर्डिन को हाम्रो शरीरमा बिलिभर्डिन भइराख्यो भने त टक्सिसिटी कज भइरहेको छ यसलाई सकेसम्म मोर एन्ड मोर वाटर सल्युबल गराएर सकेसम्म बाहिर फाल्ने हो यूरोक्रोम भनेको एनीथिङ व्हिच गिव्स कलर टु द युरिन इज यूरोक्रोम हैन बिलिरुबिन को सम पार्ट व्हिच गोस थ्रु द युरिन इज यूरोबिलिन 20% हुन्छ यो बिलिरुबिनबाट यूरोबिलिनबाट 80% त स्टुलबाट त्यही भएर स्टुलको कलर येलो हुनुको कारण सो यूरोबिलिन पनि एउटा यूरोक्रोम हो एनीथिङ व्हिच गिव्स कलर टु द युरिन हैन ल आवाज अनक्लियर भरे ब्लड देखिरहेछ हो यही समस्या चाहिँ अनलाइन समयमा ल यो कुरा यति बुझ अहिले अब अरु कुराहरु क्वेशनहरु भयो भने लास्ट क्लासतिर अथवा भोलि पर्सितिर अनम्युट गरौँला अनि त्यसपछि क्लियर गरौँला यो हेमोग्लोबिनको कुरा यति चाहिँ बुझिराख्नु है त
मेट दिए मैले है त रद गर्दिम फिजिकल क्लास चाँडै हुन्छ यति बुझ एकदम चाँडो हुन्छ अलिकति संकेत पाएकी गरिहाल्ने हो फिजिकल क्लास युरोबिलिनोजेन के हो भन्दा यो ड्युडेनममा युरोबिलिनोजेन फर्म हुन्छ युरोबिलिनोजेन हुन्छ के भन्दाखेरि जब यो कन्जुगेटेड बिलिरुबिन ड्युडेनममा जान्छ यहाँ ड्युडेनममा भएको ब्याक्टेरियाले त्यसलाई अक्सिडाइज गरेर युरोबिलिनोजेनमा कन्भर्ट गरिन्छ युरोबिलिनोजेनको 20% भाग चाहिँ युरिनमा 80% भाग चाहिँ स्टुलमा है त अब युरिनमा कसरी गयो त भन्दाखेरि खानाको अब्जर्प्सन सँगै जब हामी खाएको खाना ड्युडेनमबाट अब्जर्ब हुन्छ नि हो त्यो अब्जर्ब भएपछि कहाँ जान्छ त त्यो ब्लडमा जान्छ अनि कन्जुगेटेड बिलिरुबिन कहाँ गयो त ब्लडमा गयो ब्लडबाट अब फेरि कहाँ गयो त भन्दा युरिनमा गयो फिल्टर हुँदाखेरि है त अब यति भन्दै यो मेट्यौ त ल ओके ल यतिसम्म बुझेछौ साइकल एक पटक फेरि सर्टली एक्सप्लेन गरिदिनु ल यो मेट दिन्छु अनि त्यसपछि एक्सप्लेन गर्छु भन्ठाने होला पहिले एक्सप्लेन गरिदिनु ल अब यहाँ हुन्छ के भन्दाखेरि हाम्रो आरबिसी को लाइफ स्प्यान 100 देखि 120 दिन हो ध्यान दिएर सुन मात्र अहिले प्रवचन हो 100 देखि 120 दिन लाइफ स्प्यान हुन्छ आरबिसी को अब त्यो आरबिसी 120 दिन पुगिसकेपछि फुट्छ कहाँ गएर फुट्छ स्प्लिनमा गएर फुट्छ किन फुट्छ त्यो आरबिसी फोल्ड हुन सक्दैन त्यसको मेम्ब्रेन कडा भइदिन्छ मेम्ब्रेन कडा भइदियो भने साँघुरो ठाउँमा गयो कि त्यो चक्का जाम गरे जस्तै ट्राफिक जाम गरे जस्तै त्यो जाम गरिदिन्छ जानुपर्ने बाटो अनि त्यो जामलाई हटाउन स्प्लिन भित्र भएको म्याक्रोफेजले त्यसलाई खाइदिन्छ आरबिसीलाई अनि स्प्लिनको म्याक्रोफेज भित्र गएर आरबिसी फुट्छ फुटाउँछ त्यसले फुटाएपछि म्याक्रोफेज भित्रै आरबिसीबाट हेमोग्लोबिन बाहिर निस्किन्छ हेमोग्लोबिन बाहिर निस्किसकेपछि अब म्याक्रोफेज भित्रै हेमोग्लोबिनलाई हेम र ग्लोबिनमा कन्भर्ट गरिदिन्छ अब हेम र ग्लोबिनमा कन्भर्ट गरिदिसकेपछि हाम्रो शरीरको एम नै के हो त भन्दा चाहिने जति सबै रिसाइकल गर्ने फाल्दिने हैन सो हेमबाट आइरन निकालेर शरीरले फेरि रियुज गर्छ ग्लोबिन भनेको प्रोटिन हो त्यसलाई एमिनो एसिडमा कन्भर्ट गरेर शरीरले फेरि युज गर्छ तर हेमको बाँकी पार्ट आइरन युटिलाइज गरिसकेपछिको जुन बाँकी पार्ट छ हेमको त्यहाँबाट निस्किने बनाउने के त बिलिभर्डिन म्याक्रोफेज भित्रै अब त्यो बिलिभर्डिन रिडक्टेजले बिलिरुबिनमा कन्भर्ट गरिदिन्छ म्याक्रोफेज भित्रै अब त्यो बिलिरुबिन चाहिँ अनकन्जुगेटेड हो वाटर सल्युबल हैन त्यसलाई प्लाज्मामा रिलिज गरिदिएपछि अनकन्जुगेटेड बिलिरुबिनलाई म्याक्रोफेजले अब प्लाज्मामा भएको एल्ब्युमिनले त्यसलाई च्याप्पै समातेर बाइन्ड गरेर लिभरमा पुर्याइदिन्छ लिभरमा चाहिँ कन्जुगेसन हुने प्रक्रिया छ त्यसलाई चाहिँ कन्जुगेट गरेर वाटर सल्युबल बनाइदिन्छ अब भएको बिलिरुबिन कन्जुगेटेड बिलिरुबिन हो वाटर सल्युबल हो त्यसपछि बाइलमा मिसाएर कहाँ फालिन्छ त भन्दा गल ब्लडरबाट ड्रेन भएर कहाँ जान्छ हेपाटोप्यानक्रियाटिक डक्ट भएर ड्युडेनममा भएको ब्याक्टेरियाले त्यसलाई के गरिदिन्छ अक्सिडाइज गरेर युरोबिलिनोजेन बनाइदिन्छ युरोबिलिनोजेनको 80% चाहिँ स्टुलमा मिसेर एक्सक्रिसन हुन्छ तर खाएको खानासँगै फेरि आन्द्राबाट हुने कुराहरू रिअब्जर्भ भएर कहाँ जान्छ ब्लडमा अनि ब्लडमा रिअब्जर्भ भएपछि त युरोबिलिनोजेन कहाँ पुग्यो त ब्लडमा पुग्यो है अनि ब्लडबाट सर्कुलेसनमा किडनीमा जान्छ किडनीमा युरिन बन्दै गर्दा त्यो बाँकी युरोबिलिनोजेन कहाँ हालिदिन्छ त युरिनमा हालिदिन्छ अनि बाहिर एक्सक्रिसन हुन्छ त्यसलाई चाहिँ युरोबिलिन भन्छ है त यति कुरा बुझ्ने हो है त आइरनले फेरि हेमोग्लोबिन बनाउने हो नि शरीरले फेरि आइरन कहाँ युज गर्नुपर्छ शरीरले गर्छ है त के काममा आइरन युज हुन सक्छ त्यो सबै काम गर्छ त्यसले है त ल अहिलेलाई यति बुझ्ने अब घरि रिपिट गर्दिन ल अब कुरा आयो हेमोग्लोबिन हुन्छ कति नर्मली आरबिसी साइडतिर जाने मैले चाहिँ हुन्छ
body most abundant food. के छ रे Sir, body most abundant protein. मोस्ट एबन्डेन्ट प्रोटिन इन ह्युमन बडी चाहिँ कोलाजेन हो कोलाजेन हैन मोस्ट एबन्डेन्ट प्रोटिन इन ह्युमन बडी इज कोलाजेन COLLAGEN कोलाजेन हैन ल एनीवेज अब त्यो कुरालाई ह्याप्पी बडी गर्न हेमोग्लोबिन कति हुन्छ हाम्रो शरीरमा त्यो जान्नुपर्छ किनभने हेमोग्लोबिनको कमी भयो भने अक्सिजनको कमी हुन्छ अक्सिजनको कमी भयो भने एनर्जीको कमी हुन्छ एनर्जीको कमी भयो भने डामाडोल हुन्छ त्यही भएर त्यो हुनु नदिनलाई कन्ट हुनुपर्छ कति हुन्छ भन्दा एक्जाम लेखिसक्यो अभिषेकले मेलमा कति हुन्छ फिमेलमा कति हुन्छ ठ्याक्कै रेन्ज थाहा हुनुपर्छ एनलाई यसरी घेरेपछि नर्मल बुझाइ त NORMAL लेखिदिनु म नर्मल हेमोग्लोबिन यो टुप्पी भएको चाहिँ मेल हो सिम्बल कति हुन्छ भन्दा 14 देखि 18 करेक्ट ग्राम पर डेसिलिटर 1 डेसिलिटर भनेको कति 100 ml ब्लड 1 डेसिलिटर सो 100 ml ब्लड पर डेसिलिटर मा 14 देखि 18 ग्राम हुन्छ हेमोग्लोबिन टोटल शरीरमा हैन मेलमा फुल्ली मच्योर्ड एडल्ट मेलमा त्यही गरी नर्मल हेमोग्लोबिन यो चाहिँ स्कर्ट लागेको फिमेल हो यो सिम्बल हैन 12 देखि 16 हुन्छ ग्राम पर डेसिलिटर अथवा पर 100 ml अब तिमीले म्याथ पढ्दाखेरि जस्तै 1% लाई पर्सेन्टेज हटाउँदा तल 100 थप्ने गरेको थिएन अब तलबाट 100 हटाएपछि माथि पर्सेन्टेज थप्न मिल्छ कि मिल्दैन सो पर डेसिलिटर भनेको 100 हो यो 100 हटायो भने ग्राममा पर्सेन्ट थप्न मिल्छ कि मिल्दैन त्यही भएर ग्राम पर्सेन्टमा पनि अप्सन दिन सक्छ सेम कुरा हो है त ग्राम पर डेसिलिटर भन्नु र ग्राम पर्सेन्ट भन्नु एकदमै एउटै कुरा हो अमाउन्ट अफ ब्लड इन एभरेज ह्युमन 5 देखि 6 लिटर हुन्छ हाम्रो एभरेज ह्युमन बडीमा एडल्टमा 5 देखि 6 लिटर के हुन्छ त भन्दा ब्लड हुन्छ र हाम्रो टोटल बडी वेट कति पर्सेन्टेज अफ बडी वेट इज ड्यू टु ब्लड भन्दा 7 to 8% 7 देखि 8% आवाज नै क्लियर आएन हरे शिव क्लियरै छ त आइरहेछ कहिले ल्याङ्गर आउ क्या हो एउटाले क्लियर अर्कोले अनक्लियर म हेर्दै त्यसले अब जेसुकै क्वेसन सोध्दिनु रिसाको होइन नि फेरि ल यहाँ ध्यान दिनु अब ग्राम पर डेसिलिटर भन्नु र ग्राम पर्सेन्ट भन्नु एउटै कुरा हो है त ल यो जान्नुपर्छ हेमोग्लोबिनको कमी भयो भने के रोग लाग्छ त्यहाँ अप्सनमा त्यसले हेर्दा के रे कमेन्टमा हेमोग्लोबिनको कमीले गर्दा के रोग लाग्छ एनिमिया लाग्छ एनिमिया डिजीज हो कि सिम्पटम्स हो एनिमिया डिजीज हो कि सिम्पटम्स एनिमिया दुईटै हो सिम्पटम्स पनि हुन सक्छ डिजीज पनि हुन सक्छ क्यार आयो अरे ल सर अब के गर्ने मेरो आवाज क्यार त छैन हेर एकैछिन है मिलाउ यार मिलाउ त अन्त के गरे अब क्लियर छ भने ल एकछिन अलिअलि झेल के गर्ने त एनिमिया डिजीज पनि हो सिम्पटम्स पनि हो जस्तै मलाई केही रोग छैन तर हेमोग्लोबिनको मात्रै कमी भएर म रोगी हुन सक्छु सो त्यतिखेर त्यो हेमोग्लोबिनको कमी हुनु एनिमिया डिजीज भएर मात्रै म क्लिनिकमा पुग्न सक्छु अथवा मेरो अन्य डिजीज छ किडनीले राम्रो काम गरिरहेको छैन 6 वर्षदेखि किडनी खराब छ त्यो मान्छेलाई एनिमिया हुन्छ किन हुन्छ भन्दा इराइथ्रोसाइट आरबीसी बन्नलाई इराइथ्रोपोइटिन भन्ने हार्मोन चाहिन्छ त्यो हार्मोन सिक्रेट गर्ने किडनीले हो किडनी लङ टर्म देखि रोगी छ भने त्यो हार्मोनको अभावमा आरबीसी पर्याप्त बन्दैन आरबीसी पर्याप्त संख्यामा बनेन भने आरबीसी भित्र हेमोग्लोबिन हुने हो हेमोग्लोबिनको कमी भएर एनिमिया लाग्छ सो किडनी डिजीजमा पनि एनिमिया लाग्ने हो सो त्यतिखेर किडनी डिजीजको सिम्पटम्स भएर एनिमिया आउँछ है त बोर्ड चाहिँ हल्का जुम गर्नु बोर्डलाई चाहिँ हल्का जुम गर्नु मिल्छ
क्लियर छैन बोर्ड? अब यति जति बन्छ भन्ने हुँदैन क्या। आरबीसी को काउन्ट 4.5 देखि 5.5 मिलियन पर क्यूबिक मिलिमिटर भोल्युममा हुन्छ है त। सो एज पर नीड शरीरले कम्पेन्सेट गर्दै जान्छ। जसरी पुरानो आरबीसीहरु फुट्दै गयो त्यसलाई कम्पेन्सेट टर्नओभर मेन्टेन गर्छ। त्यो इन्डिभिजुअल अनुसार फरक कुरा हो। मेन एजेन्डा के हो भन्दा हेमोग्लोबिन को मात्रा घट्नु भएन। एउटा आरबीसी मा जति हेमोग्लोबिन बन्नु पर्यो त्यति बन्नु पर्छ। आरबीसी को संख्या पनि पुग्नु पर्छ है। इरिथ्रोपोइटिन किडनीले सिक्रेट गर्छ कि के हुन्छ? गरेपछि के हुन्छ? इरिथ्रोपोइटिन हार्मोन हो के मालिकले फ्याक्ट्रीलाई अर्डर दिएपछि न फ्याक्ट्रीले उत्पादन गर्छ प्रोडक्ट है त। सो erythropoietin is a hormone secreted by kidney which gives signal to the bone marrow that please accelerate the process of RBC synthesis, and this is what is done by erythropoietin which is secreted by kidney. And erythropoietin is somehow in some amount is also produced by liver. So even if you have a liver disease chronically for a long term, then you have a anemia है त। यस्तो कुराहरु हुन्छ। त्यही भएर एनिमिया अरु डिजीज को सिम्पटम्स भएर पनि आउन सक्छ। एनिमिया एउटा डिजीज भएर पनि प्रेजेन्ट गर्न मिल्छ केही रोग नभएको बेलामा। बक्समा भएको यही हो। नर्मल हेमोग्लोबिन एउटा मेलमा, यो मेल हो मेल, 14 देखि 18 ग्राम पर 100 ml ब्लडमा हुन्छ। त्यो ग्राम पर डेसिलिटरलाई ग्राम पर्सेन्ट पनि भन्न मिल्छ। नर्मल हेमोग्लोबिन अमाउन्ट फिमेलमा चाहिँ 12 देखि 16 ग्राम पर डेसिलिटर हुन्छ है। यही हुनुपर्ने जति हेमोग्लोबिन भएन भने हेमोग्लोबिन बढी हुँदा चाहिँ हुँदैन केही नि हुन्छ नि। किन नहुनु? आरबीसी भारी हुँदैन। आरबीसी भारी भएपछि के हुन्छ? सस्पेन्सन पार्टिकल हैन आरबीसी फ्लोट हुनुपर्ने ब्लडमा, अनि सबै सेटल डाउन प्रेसिपिटेट भएपछि के हुन्छ? ब्लड को फ्लो जाम हुँदैन। अनि ब्लड फ्लो रोकिएपछि ब्लड क्लट हुन्छ नि। अनि ब्लड क्लट भएपछि ब्लड क्लटले क्यापिलरीजहरु ब्लक गर्छ। क्यापिलरीज ब्लक भएपछि त्यो क्यापिलरीले कुन अर्गनलाई सप्लाई गरेको थियो त्यो अर्गनले ब्लड पाउँदैन, त्यो अर्गनको डेथ हुन्छ। अनि त्यसपछि ह्यापी बर्थडे पशुपति आर्यघाट थ्रोम्बोसिस एकदमै राम्रो कुरा विनायकले गर्यो। क्लटिङ अफ ब्लड विदिन ब्लड भेसल इज कल्ड थ्रोम्बस and the process of formation of blood clot within the blood vessel is called thrombosis. Blood clot within blood vessel is called thrombus and the blood clot outside the blood vessel within the body anywhere is called hematoma. हामी पछि यो कुराहरुमा आउँछौं। अब फाइब्रिनोजेन कहाँ नजाऊ, मैले जे भनेको छु त्यसमा फुल फोकस गरेर सुन न। म यो कमेन्ट है मैले अनलाइन पढाउने हामी के ल। अब हेमोग्लोबिन को कमी भयो भने एनिमिया हुन्छ। एनिमिया को बारेमा धेरै सोध्छ, त्यही भएर लेख्नु मजा आउँछ। एनिमिया को डेफिसिएन्सी डेफिनेसन के हो भन्दा डेफिसिएन्सी of hemoglobin as per age and sex. मेल फीमेल अनुसार जति नर्मली हेमोग्लोबिन हुनु पर्ने हैन त्यो मात्रा भन्दा कम भयो भने त्यो कन्डिसनलाई के भन्छ? एनिमिया भन्छ है त। रिसाको छैन सुदीप, रिसाको छैन। अलिकति यो गजन के भइराछ ल। एनीवेज anemia त्यसलाई भन्छ। अब मोस्ट कमन एनिमिया वर्ल्ड वाइड इवन इन आवर कंट्री इज कुन एनिमिया? सिकल सेल एनिमिया हैन। कुन एनिमिया हो भन? हेमोलाइटिक एनिमिया पनि हैन। न्यूट्रिशनल एनिमिया चाहिँ हो। त्यसमा पनि स्पेसिफिक भएर भन्न त ल कुन एनिमिया हो? निशान्तले एकदमै के रे निशान्तले हैन माइक्रोसाइटिक ठिकै छ।
आयरन डेफिसिएन्सी एनिमिया भन न, आयरन डेफिसिएन्सी एनिमिया। प्रसन्नले ठिक आन्सर भने आयरन डेफिसिएन्सी एनिमिया। सो टाइप्स अफ एनिमिया पढ्नुपर्छ, विच इज भेरी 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 इम्पोर्टेन्ट। ध्यान दिएर है त। द टाइप्स अफ एनिमियामा 1 नम्बरमा लेख आयरन डेफिसिएन्सी एनिमिया। 1 नम्बरमा लेख आयरन DEFICIENC by deficiency एनिमिया। यसलाई सर्टकटमा IDA पनि भन्छ है। मोस्ट कमन एनिमिया हुकवर्मले गराउने पनि हो। one of the commonest cause, one of the very common cause of iron deficiency anemia is hookworm। जुका पर्यो भने, हुकवर्म पर्यो भने हैन। एन्साइक्लोस्टोमा ड्युडेनल भन्छ त्यसलाई साइन्टिफिकली। सो आयरन डेफिसिएन्सी एनिमिया मोस्ट कमन है त। यो केले गर्दा हुन्छ? कुनै पनि कुराको कमी केले गर्दा हुन्छ? लेख्दै जाऊ आज। ल भन केले गर्दा कुनै पनि कुराको कमी हुन्छ? नट ओन्ली आयरन, आज जेनरल कुरा यसरी बुझ तिमी। कुनै पनि कुराको कसैले कमी कसरी हुन्छ भनेर सोच्न पर्यो भने यसरी कुरा गर्नु। तिमी खाँदै खाएनौ भने त्यो कुराको कमी हुन्छ है त। खाँदै खानु, इन्टेक INTAKE, डिफिसिएन्सी को कज के हो? कुनै पनि कुराको डिफिसिएन्सी को कज के हो? ए डिक्रिज इन्टेक, इन्टेकै कम छ कुनै पनि कुराको। अहिले आइरनको मात्र हैन, मालन्युट्रिसन, मालन्युट्रिसन भनेको अन्डर न्युट्रिसन अर ओभर न्युट्रिसन। ओभर न्युट्रिसनले गर्दा कमी त भएन, अन्डर न्युट्रिसन त्यो भनेको डिक्रिज इन्टेक पायो नि, तिमी जति चाहिने हो त्यो खाकै छैन त्यति हो। एकजनाले कति राम्रो आशिषले धेरै निड भएर नि हुन्छ हो, त्यो भनेको हाम्रो शरीरमा निड बढ्यो, डिमान्ड हाई छ। इन्क्रिज डिमान्डले गर्दा पनि हुन्छ नि, इन्क्रिज डिमान्ड हो। अब इन्क्रिज डिमान्ड कुन कन्डिसनमा हुन्छ ल भन त? एउटा एकदमै कमन कन्डिसन भन जहाँ चाहिँ डिमान्ड बढेको हुन्छ हो। सुरुचिले कति राम्रो कुरा, डिफिकल्टी इन एब्जर्प्सन। अनि कति राम्रो कुरा, यो कुरा सबै हेर्नु। सुरुचिले के भन्यो भने डिफिकल्टी इन एब्जर्प्सन भयो भने पनि डिफिसिएन्सी हुन्छ है त। कसरी त भन्दा तिमीले कुनै कुरा आइरन खाए अनि आन्द्रामा गयो, आन्द्राबाट एब्जर्ब भएर जानु पर्ने थियो ब्लडमा, अनि ब्लडबाट गएर शरीरले युज गर्थ्यो, तर आन्द्राबाट एब्जर्ब नै भएन, एब्जर्प्टिभ डिसफङ्क्सन भयो। अब अब्जर्ब नभएको कुरा त स्टुलबाट लस हुन्छ। अब्जर्बमा डिफिकल्टी हुनु भनेको लस हुनु हो। सो एक्सेसिभ लस भन्न मिल्छ त्यसलाई। सो यसलाई अर्को पोइन्ट लेख्यौं, एक्सेसिभ लस, इन्क्रिज लस will also lead to deficiency, decrease intake, increase demand, excessive loss, all this will lead to deficiency of particular thing. यो मान्ने आइरन कुरा गर्छ। अर्को मानौ यो तीनटा मध्ये के पनि छैन, इन्टेक पनि ठिक छ, डिमान्ड अनुसारै इन्टेक छ, एब्जर्प्सन पनि भइराछ, त्यही पनि है त। इनहिबिट सेक्रेसन अलि मिलेन थियो। यो तीनटै ठिक छ, इन्टेक पनि ठिक छ, डिमान्ड अनुसारै इन्टेक छ, लस पनि भएको छैन, त्यही पनि डिफिसिएन्सी भयो। अरे के भएको होला? के भएको होला? के इन्टेक गर्ने? खाना, क्या खाना? के इन्टेक गर्ने भन्दा खाना, आइरन जे खानु पर्ने त्यो खाएन, इन्टेक कम भयो। कुनै पनि कुराको के कमी कसरी भयो भन्ने कुरा हामी गरिरहेछौँ अहिले। पहिला कुनै डिजिज छ भने हो मेटाबोलिक डिसअर्डर, जस्तै मानौ मैले डिमान्ड मेरो शरीरलाई जति छ त्यति नै खाइरहेको छु, एब्जर्प्सन पनि भइरहेछ, तर मेरो शरीरको मेटाबोलिजमै ठिक छैन, मेरो शरीरले त्यो भएको आइरन, उपलब्ध भएको आइरनले युज नै गर्न सकेको छैन भने अब त शरीरलाई डिफिसिएन्सी जस्तो भइहाल्यो है त। सो मेटाबोलिक डिसअर्डर, मेटाबोलिक डिसअर्डर है त। कुनै पनि केसमा जुकाहरू परेको हुन सक्छ, वर्म इन्फेस्टेसन है त।
वर्म इन्फेक्सन भन्दैन है, ब्लड लस त्यो पनि एक्सेसिभ लसमा आइहाल्यो नि, ब्लड लस पनि एक्सेसिभ लसमा आइहाल्यो है त आकृतिलाई। फ्लो ब्लड फ्लोले गर्दा हो एक्सेसिभ लसमा आइहाल्यो है त वर्म इन्फेक्सन। अथवा क्रोनिक डिजिजहरु है त, कुनै क्रोनिक डिजिजहरु छ भने अब हुन त क्रोनिक डिजिज पनि मेटाबोलिक यो इन्क्रिज डिमान्डमा आइहाल्छ, किनभने मेरो शरीरमा रोग छ भने मेरो शरीरको डिमान्ड हाई भएको हुन्छ। नर्मल कन्डिसन भन एउटा एकदमै नर्मल कन्डिसन जहाँ चाहिँ डिमान्ड बढेको हुन्छ, प्रेग्नेन्सी है त, वर्मले गर्दा हो। वर्मको कुरा लेखिहाले यहाँ दिव्य। प्रेग्नेन्सीको बेलामा आइरन चक्की खान्छ नि है त, आइरन चक्की खान्छ हो। अब अल्टिट्युडको कुरा गर्दा छ मालिकाले है, अल्टिट्युड के हुन्छ भन्दाखेरि हाई अल्टिट्युडमा पहाडतिर बस्ने मान्छेहरु रात के भन्छ रात फिमेल वाट अबाउट मेल के को मेल फिमेल को कुरा गर्दा तिमीले ठ्याक्कै मेन्सुरेसनले गर्दा शरीरमा आरबीसी सिन्थेसिस एकदम स्पिडमा हुने, कम्पेन्सेट गर्न सक्ने क्षमता फिमेलमा बढी हुन्छ, किनभने फिमेलमा हरेक महिना ब्लड लस हुन्छ। सो एकदमै बेसरी कम्पेन्सेट गर्न सक्ने मेकानिजम दिएन नेचरले हामीको फिमेललाई भने फिमेलमा त ब्लडको कमी भइराख्छ। त्यही भएर के हुन्छ त भन्दा फिमेलहरुमा बोन म्यारोले चाँडो कम्पेन्सेट गर्न सक्छ, चाँडो ब्लड बनाउन सक्छ, प्रक्रिया अलिकति फास्ट हुन्छ फिमेलहरुमा, किनभने उसको स्वभाव के छ त, नेचर के छ, हरेक महिना ब्लड लस गराउने। त्यही हो सकिन भने आइरन ट्याब्लेट दिने हो है त हो। अघिको साइकल पछि यही टपिक हो है त। अब यति कुराहरु भयो भने कुनै पनि कुराको डिफिसियन्सी हुन्छ। अहिले हामी चाहिँ आइरन डिफिसियन्सी एनिमियाको कुरा गरिरहेका छौं। अब एनिमियाको आइरनको डिफिसियन्सी छ भने हामी पत्ता लगाउनु पर्यो नि त, अनि आइरन ट्याब्लेट दिने हो नि त है त। आइरन ट्याब्लेट दिँदै गर्दा पेल हुन्छ बढी हो नि त, पेल हुन्छ। कम रातो हुनु भनेको पेल हुनु, किनभने हेमोग्लोबिनको कमी भयो भने कम रातो हुन्छ, कम रातो हुनु भनेको पेल, PAL पेल हुनु, त्यसलाई प्यालर भन्छ, PALL OR प्यालर है त, प्यालर। अब है अब धेरै टाइप्स अफ एनिमिया मध्ये आइरन डेफिसिएन्सी एनिमिया नै हो भनेर डायग्नोसिस त गर्नु पर्यो नि त, ठम्याउनु पर्यो नि त। हो यहाँबाट एन्ट्रान्समा क्वेशन सोध्छ, क्वेशन के सोध्छ त भन्दा कसरी चिन्ने भन्ने कुराबाट क्वेशन चिन्छ। तिमीले आरबीसी छ नि, आरबीसी को साइज र आरबीसी को नर्मल कलर, नर्मली त हामीले धेरै माइक्रोस्कोपमा हेरेको हुन्छ, एमबीबीएस पढ्दै गर्दा, प्यारामेडिकल पढ्दै गर्दा नर्मल आरबीसीहरु यस्तो साइजको हुन्छ, देखेको हुन्छ आँखाले है, यतिको रातो हुन्छ, यतिको कलर हुन्छ, देखेको हुन्छ है त। अब जति रातो हुनुपर्ने नर्मली है त्यो भन्दा कम रातो भयो भने, त्यो भन्दा कम रातो हुँदाखेरि लेस कलर। अब मलाई भन त आरबीसी कम रातो हुन्छ आइरन डेफिसिएन्सी एनिमियामा कि बढी रातो? त्यहाँ लेख त कमेन्टमा, कम रातो हो नि त, किनभने कम रातो एकदम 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 राम्रो, एकदम राम्रो कम रातो। किनभने अब आइरन को कमी छ, आइरन भएन भने हेम बन्दैन, हेम बन्यो भने हेमोग्लोबिन कम हुन्छ, हेमोग्लोबिनले गर्दा नै रातो थियो, सो कम रातो भइहाल्छ नि। सो आइरन डिफिसिएन्सी एनिमियामा आरबीसी हाइपो भनेको लेस, CHROME क्रोम भनेको कलर, हाइपोक्रोमिक हुन्छ कि हुँदैन? हुन्छ। सो इन आइरन डिफिसिएन्सी एनिमिया आरबीसी इज हाइपोक्रोमिक। आरबीसी कस्तो रे? हाइपोक्रोमिक, हाइपोक्रोमिक। यो त तिमीले यति पढिसकेपछि आइरन डिफिसिएन्सी एनिमिया डायग्नोसिस गर्ने अवस्थामा पुग्नु पर्छ। अल्टिट्युडको कुरा गरिरहेछ अहिले, गरौँला, आउँछ त्यो अघि देखिहाल्यो। त्यही भएर गाला रातो रातो हुन्छ किनभने आरबीसी बढी हुन्छ क्या सिन्थेसिस, किनभने अक्सिजन कम हुन्छ। त्यही भएर आरबीसी क्यारियर, अक्सिजन क्यारियरको मात्रा शरीरले बढाउँछ, कम्पेन्सेट गर्छ है त। डाक्टर भइसक्यो लगभग त अब डाक्टरको फिलिङ आउनुपर्छ अलिअलि यो पढेपछि त। ल अब मलाई आफै तिमी भन, म केही भन्दिनँ, तिमी अप्सनमा त्यहाँ के अरे कमेन्टमा लेख। आरबीसी को
नर्मली जे साइज छ आइरन डिफिसियन्सी एनिमिया भएको पेशेन्ट हो भने उसको आरबीसी नर्मल साइजको हुन्छ कि नर्मल साइज भन्दा ठुलो हुन्छ कि नर्मल साइज भन्दा सानो हुन्छ? ठुलो सानो दुईटै भन्छ फेरि। अरे बाबा आरबीसी हेर यसरी सोच न, आरबीसी को 1/3 पार्ट त कसले बनेको छ? हेमोग्लोबिनले। अब आइरन डिफिसियन्सी एनिमियामा आइरन नभएको कारणले गर्दा हेम बन्दैन, हेम नबनेपछि हेमोग्लोबिन कम हुन्छ, 1/3 पार्ट नै कम भएपछि आरबीसी सानो हुने भयो नि त, आरबीसी सानो हुने भयो। अनि सानोलाई माइक्रो भन्छ, माइक्रो, अनि सेललाई सीवाईटी साइट भन्छ। सो आरबीसी इज माइक्रोसाइटिक कि मैक्रोसाइटिक? माइक्रोसाइटिक, एकदमै राम्रो। आरबीसी इज माइक्रोसाइटिक। रमाइलो भयो मलाई यसरी आन्सर भन्दै गएपछि झन् राम्रोसँग पढाउँ जस्तो लाग्छ, तर यो अनलाइन छ नि त है त। हाइपोक्रोमिक भनेको, हाइपो भनेको लेस, क्रोम भनेको कलर, क्रोम भनेको कलर, COLOR, कलर भनेको रेड कलर, लेस कलर भएको आरबीसी हुन्छ, लेस रेड भएको आरबीसी र आरबीसी को साइज। अब तिमीले त्यो आइरन डिफिसियन्सी एनिमिया, आइरन डिफिसियन्सी एनिमिया भएको पेशेन्ट को ब्लड रिपोर्ट के आउँछ? आरबीसी इज हाइपोक्रोमिक एन्ड माइक्रोसाइटिक। अनि डाक्टरले थाहा पाउँछ यो कन्फर्म आइरन डिफिसियन्सी एनिमिया हो। आइरन को डिफिसियन्सी भएर हुने एनिमिया, त्यही भएर आइरन डिफिसियन्सी एनिमिया। अब दिन पर्यो आइरन ट्याब्लेट, त्यति त हो है त। हाइपोक्रोमिक भनेको, हाइपो भनेको लेस, क्रोम भनेको, क्रोम भनेको कलर, हाइपोक्रोमिक भनेको लेस कलर, लेस रेड भएको आरबीसी। आवाज काटेर आयो। धेरै रिजन हुन्छ नि, यो रिजनहरु अहिले रिजन के बारेमा केलाइरहेको छु म है। ल अब यति कुरा बुझिसकेपछि अब नेक्स्ट टाइप अफ एनिमियामा जान पर्छ है त। अब मानौ आइरन ट्याब्लेट दिए मैले, अब 10 दिनपछि त्यो पेशेन्टलाई फलोअपमा बोलाएँ अरे मैले, अनि उसको हेमोग्लोबिन बढेको एक्सपेक्ट गर्छौ कि घटेको? कमेन्टमा लेख्दै जाऊ त। दायाँ बायाँ केही नलेख है, खालि म जे सोच्छु त्यो लेख। बढेको है, बढेको अफकोर्स, किनभने आइरनको कमी थियो, आइरन ट्याब्लेट दिएपछि हेमोग्लोबिनको सिन्थेसिस बढेर हेमोग्लोबिन बढेको एक्सपेक्ट त स्वाभाविक हो गर्नु। तर मानौ यो एउटा पर्टिकुलर केसमा एउटा पेशेन्ट जसलाई मैले आइरन दिएर पठाएको थिएँ, फेरि 10 दिन पछाडि आउँदाखेरि उसको हेमोग्लोबिन बढेकै छैन है, झन् अलिकति घटेकै छ भनेपछि के भएको होला? युजुअली बढ्ने हो, आइरन ट्याब्लेट दिएपछि हेमोग्लोबिन बढ्ने हो। तर मैले के भएको होला? खाएको आइरन एब्जर्ब भएन होला क्या। खाएको आइरन इन्टेक त ठिक छ, नो इन्टेक, आइरन ट्याब्लेट दिएपछि इन्टेक त भयो नि, नो इन्टेक त भन्नै मिल्दैन। तिमीले त यदि नो इन्टेक भनिदिएको छौ अहिले भने ब्लन्डर गर्यौ तिमीले, किनभने आइरन ट्याब्लेट खाऊ भनेरै दिएको, इन्टेक त गर्यौ नि, उसले खायो नि, तर खाएपछि आन्द्राबाट अब्जर्भ भएन होला क्या। मतलब आन्द्रा खराब हुन सक्छ, हैन, चेक गर्यो आन्द्रा ठिक छ, त्यही पनि आइरन एब्जर्ब भएन भने हामीले बुझ्न पर्छ आइरन एब्जर्ब हुनलाई अरु के कुरा चाहिन्छ? which is the most important thing for the iron to get absorbed from the intestine? Please comment मा लेख त ल। आइरन आन्द्राबाट आइरन, इन्टेस्टाइनबाट आइरन एब्जर्ब हुनलाई के चाहिन्छ? ब्याक्टेरिया, प्रोटिन, रमाइलो, भिटामिन B12, बाइल, फुड, बिल्लाइ, केही मिलेन। भन्दै जाऊ, वाटर, फ्रुट, फोलिक एसिड मिलेन, मिलेन। भिटामिन सी चाहिन्छ, एकदमै राम्रो, प्रगतिले एकदमै प्रगति गरेर भन्यो भिटामिन सी, एकदमै राम्रो, भिटामिन सी चाहिन्छ। भिटामिन सी इज रिक्वायर्ड फर आइरन एब्जर्प्सन। सबैजनाले लेख्नु आफ्नो कपीमा, भिटामिन सी भएन भने आइरन एब्जर्ब हुँदैन। सर आई ह्याड स्टोन, कहाँ? गल ब्लडरमा कि किडनीमा? प्रिया,
सो अब यहाँ हेर, मानौ तिमीलाई थाहा छ आइरन र भिटामिन सी स्मल इन्टेस्टाइनबाट एब्जर्ब हुन्छ, स्मल इन्टेस्टाइनबाट एब्जर्ब हुन्छ आइरन र भिटामिन सी। तर त्यहाँ एक्जाममा सोध्छ इन्टेस्टाइनको कुनबाट एब्जर्ब हुन्छ आइरन र भिटामिन सी? विनायकले यदि ड्युडेनम भनेको हो भने आन्सर इज ड्युडेनम, करेक्ट। आइरन र भिटामिन सी इज एब्जर्ब्ड फ्रम ड्युडेनम। त्यो पनि लेखिराख, म यो बोर्डमा धेरै लेख्दिन है। 6 mm को जान्छ, टन्नै पानी खाने, अलिअलि उफ्रिने, पानी चाहिँ इन्टेक गर्ने जान्छ। वन्स मोर, के वन्स मोर सुदीप? आइरन र भिटामिन सी ड्युडेनमबाट, ड्युडेनम स्मल इन्टेस्टाइनको फर्स्ट पार्ट ड्युडेनम छ नि, ड्युडेनम त्यहाँबाट एब्जर्ब हुन्छ भनेको मैले है। आइरन एब्जर्ब हुनलाई भिटामिन सी चाहिन्छ। आइरन र भिटामिन सी दुईटै आन्द्राबाट ब्लडमा एब्जर्ब हुने भनेकै ठाउँ कुन हो त? ड्युडेनम हो। एब्जर्प्सन त इलियम हैन, इलियम अहिले हरेक कुराको इलियम इलियम हैन क्या, म्याक्सिमम एब्जर्प्सन हुने नै जेजुनममा हो। म्याक्सिमम ओभरअल खाना कहाँबाट एब्जर्ब हुन्छ डाइजेस्टेड फुड भन्दा? इलियम आन्सर हैन, जेजुनम हो। कहिलेकाहीँ चाहिँ म त पढेको थिएँ, म त इलियममै टिक लाउँछु, टिक लाएर एकचोटि हेर फ्याट्टै नाम निस्किन्छ फेरि तलबाट है। सर चेन्ज सेप अफ आरबिसीलाई के भन्छ? अरे बाबा पोइकिलोसाइटोसिस भन्छ, त्यो चाहिँदैन अहिले है। अब यो नेट दिएँ मैले 2 नम्बरमा लेखा, अब मेगालोब्लास्टिक एनिमिया, यो एनिमियाबाट 2 नम्बरमा मेगालोब्लास्टिक एनिमिया, मेगालोब्लास्टिक एनिमिया। भिटामिन सी चाहिँ किन चाहिन्छ? अब किन चाहिन्छ? भिटामिन सी नभइकन अब्जर्भ भएको देखिएन, त्यही भएर चाहिन्छ। अब यहाँ कतिपय गेटहरू हुन्छ क्या, त्यो ओपन गर्नलाई चाहिन्छ। मेगालोब्लास्टिक एनिमिया, व्हाट इज द कज अफ मेगालोब्लास्टिक एनिमिया? फोलिक एसिड एन्ड भिटामिन 2 B12 डेफिसिएन्सी। एकदम राम्रो अनिस, deficiency of vitamin B12 and folic acid or both. Deficiency vitamin B12 or folic acid or both है त, एउटै हुन सक्छ, दुईटै हुन सक्छ है त। डेफिसिएन्सी युजुअली चाहिँ भिटामिन B12 को मात्र डेफिसिएन्सी भएर भइरहेको हुन्छ है त। युजुअली चाहिँ भिटामिन B12 को डेफिसिएन्सी भएर मेगालोब्लास्टिक एनिमिया हुने धेरै केसहरू हुन्छ। अब हेर है, एउटा कुरा के भने कमेन्ट समेन्ट गयो त सर? अब हेर है, मेगा यहाँ वर्डमा ध्यान देऊ फेरि। मेगा भनेको के हो त? लार्ज, ठुलो। ब्लास्ट, ब्लास्ट भनेको के हो भन्दा BLAST ब्लास्ट, CLAST क्लास्ट, CYT साइट। यो 3टा सफिक्स है त। हाम्रो कुनै पनि वर्डमा लास्टमा कि त ब्लास्ट, कि त क्लास्ट, कि त साइट धेरै जस्तो देख्छौ तिमीले है त। अरे ब्लर आयो त फेरि, सन
के भन्नु कमेन्ट पनि अफ गरिदिनु क्लियर छ भन्छ एकजनाले ब्लर ओ तिम्रो समस्या हो यार त्यो त अब ह्यापी बर्थडे म त धेरै कुरा भयो ब्लर ब्लर छ के सर विद्याको पनि ब्लर इन्टरनेट चेक गर त्यहाँ आवाज त आइरहेछ आवाज सुन अब के गर्ने त अब यस्तै छ सबैले क्लियर छ भनिरहेछ ह्यापी बर्थडे टु यु लेख मेरो ह्यापी बर्थडे हैन के कस्तो कुरा हो भएछ ठीक छ विटामिन B12 और फोलिक एसिड और बोथ मेगालोब्लास्टिक एनिमिया हुने भनेको विटामिन B12 को कमी भएर वा विटामिन B12 र फोलिक एसिड दुईटैको कमी भएर लाग्छ क्या तर युजुअली के हुन्छ त भन्दा विटामिन B9 लाई फोलिक एसिड भन्दिने गरेछ तर त B9 C9 छोड्यो फोलिक एसिड भनेर सोध्छ बढी है त विटामिन B12 को कमी भएर युजुअली मेगालोब्लास्टिक एनिमिया बढी भइरा हुन्छ पर्निसियस एनिमिया अहिले भन्छु म के हो अब हेर मेगा भनेको यहाँ whenever we talk about RBC whenever we talk about anemia we are talking about macrophage भनेको के हो macrophage भनेको मोनोसाइट WBC हो largest WBC is monocyte whenever monocyte is active it get converted to macrophage and that macrophage eats bacteria है त and eating process is called phagocytosis so macrophage are phagocytic cell है त it is the monocyte active monocyte है त ल so blast भनेको newly formed RBC लाई blast cell भन्दिने भयो मेगा भनेको भर्खर जन्मेको भर्खर सर्कुलेसनमा ठुलठुलो आरबीसी देखियो र क्या अघि त आइरन डेफिसिएन्सी एनिमियामा सानो आरबीसी देखियो थियो माइक्रोसाइटिक तर यसमा चाहिँ के हुन्छ म्याक्रोसाइटिक आरबीसी को साइज ठुलो साइज किन ठुलो हो किनभने यो भिटामिन B12 र फोलिक एसिडले सेल डिभिजन गराउँछ क्या सेल जति चोटी डिवाइड हुनुपर्ने त्यति चोटी डिवाइड भएन भने साइज ठुलो भइहाल्छ नि कुरो बुझ्छ त्यही भएर यसमा चाहिँ आरबीसी के हुन्छ त भन्दा RBC is macrocytic अनि कलर चाहिँ RBC को नर्मलै हुन्छ नर्मलै देखिन्छ यसो है त नर्मोक्रोमिक मैले बनाएको वर्ड हैन बुकमा लेखेको नर्मलै कलर नर्मलै रेड देखिन्छ है त सो ब्लड रिपोर्टमा यदि मैक्रोसाइटिक नर्मोक्रोमिक RBC is the feature of भन्ने क्वेशन आयो भने आन्सर इज मेगालोब्लास्टिक एनिमिया है त अब 3 नम्बरमा लेख 3 नम्बरमा लेख पर्निसियस एनिमिया अहिले कसले कसम खाएको थियो है त सफिक्स भनिदिनु सफिक्स त्यही त ब्लास्ट भनेको न्यूली फर्म सेल को लागि ब्लास्ट युज गरिन्छ मच्योर्ड फंक्शनिङ सेल को लागि क्लास्ट युज गरिन्छ यसरी साइट युज गरिन्छ क्लास्ट भनेको मैक्रोफेज हो नर्मोक्रोमिक भने के सर नर्मो भनेको वर्डमा ध्यान देऊ न सुदीप नर्मो भनेको नर्मल क्रोमिक भनेको कलर नर्मल रेड कलर देखियो भने सर हजुर गीता पढ्नुहुन्छ पढ्छु नि त्यो त अनि नपढे त हुँदै हुँदैन जिन्दगीमा अब ल अब हेर है त्यस्तो सोच्छ गीता पढ्नुहुन्छ कि कुरान पढ्नुहुन्छ भनेर सोध्छ त्यहाँ है त कुरान पनि उस्तै हो उही त हो कुरा खालि लफडा पढ्नु सक्नु छैन पहिले भन्दियो यो यस्तो यो उस्तो अब यहाँ 3 नम्बरमा चाहिँ पर्निसियस एनिमिया गीता सोध्छ है पर्निसियस एनिमिया यो के हो त भन्दाखेरि यहाँ एनओटी नोटे लेख है एनओटी नोटे लेख्ने ईश्वर एक रूप अनेक एकदम हो सही हो अब ईश्वरै छ कि छैन थाहा छैन रूप रङको कसरी कुरा गर्ने है त नोट भने के लेख्ने भन्दा एकदम इम्पोर्टेन्ट कुरा छ अल पर्निसियस एनिमिया
are megaloblastic, but all megaloblastic are not pernicious. है त? अब आइरन एब्जर्ब हुनलाई भिटामिन सी चाहिए है। भिटामिन B12 एब्जर्प्सन को लागि चाहिन्छ INTRINSIC इन्ट्रिन्सिक फ्याक्टर, स्पेशल प्रोटिन हो। है त? इम्प्रपर युज अफ भिटामिन B12, इम्प्रपर भन्दा पनि इन्ट्रिन्सिक फ्याक्टर भन्ने एउटा हाम्रो स्टमकको यो HCl सिक्रिट गर्ने सेलको नाम पेराइटल सेल हो नि, पेराइटल सेल, पेराइटल सेल। आरबीसी मेगा भनेर एनिमिया चाहिँ किन हुन्छ? मेगा ठुलो साइज त भयो, तर आरबीसी को संख्या पुगेन नि त, किनभने डिवाइड जति हुनु पर्थ्यो, संख्या जति हुनु पर्थ्यो त्यति भएन। अनि हरेक आरबीसी मा धेरै संख्या भएको भए त इन्डिभिजुअल आरबीसी को हेमोग्लोबिन जोडिएको भए अमाउन्ट पुग्थ्यो नि त। Can you please tell me topic? एनिमिया पढाइरहेको छु क्या? एनिमिया प्रवीण, एनिमिया पढाइरहेको छु, टपिक त्यही हो। कहाँ अड्किन्छ हो यिनीहरू? टपिक के हो त्यसमा अड्किरहेको छु, यसमा ध्यान छैन। थ्री लाइन माथि देखिबाट बुझाउनु न सकिँदैन यार, थ्री लाइन माथिबाट अरे। अब यहाँ बुझाउँदैछु त्यही, त्यो कमेन्ट लेख्दै नलेखेर कमेन्ट अफ गरिदेऊ त यार। सुन ध्यान दिएर, कमेन्ट समेन्ट अफ गरिदेऊ ल। जस्तै भिटामिन सी चाहिन्छ नि आइरन एब्जर्ब हुनलाई, त्यस्तै हामीले खाएको भिटामिन B12 एब्जर्ब हुनलाई इन्टेस्टाइनबाट के चाहिन्छ भन्दा इन्ट्रिन्सिक फ्याक्टर चाहिन्छ। इन्ट्रिन्सिक फ्याक्टर चाहिन्छ। इन्ट्रिन्सिक फ्याक्टर के हो त भन्दा एउटा स्पेशल टाइप अफ प्रोटिन हो। यो इन्ट्रिन्सिक फ्याक्टर कसले सिक्रिट गर्छ भन्दा हामीले डाइजेस्टिभ सिस्टम पढ्दाखेरि स्टमकमा HCl सिक्रिट गर्ने जुन पेराइटल सेल छ नि, पेराइटल सेल PARIETAL पेराइटल सेल हो, त्यो पेराइटल सेलले प्रड्युस गर्ने HCl मात्रै हैन, त्यसले क्यासल्स अथवा यसलाई सिम्पली इन्ट्रिन्सिक फ्याक्टर पनि सिक्रिट गर्छ पेराइटल सेलले भनेर बुझ्नु। पेराइटल सेल सिक्रिट्स इन्ट्रिन्सिक फ्याक्टर भन्ने प्रोटिन। That intrinsic factor will help in the absorption of vitamin B12. अब भन, अब बुझ त, भिटामिन B12 को कमी कसरी पनि हुन सक्छ भन्दा अनेक कारण छ। त्यो मध्ये एउटा पर्टिकुलर कारण के हुन सक्छ भन्दा हाम्रो स्टमक को पेराइटल सेलले इन्ट्रिन्सिक फ्याक्टर नै सिक्रिट गरेन भने इन्ट्रिन्सिक फ्याक्टर को कमी हुन्छ। इन्ट्रिन्सिक फ्याक्टर को कमी भयो भने भिटामिन B12 एब्जर्ब हुँदैन। भिटामिन B12 एब्जर्ब भएन भने भिटामिन B12 स्टुलसँग लस हुन्छ। लस भएपछि भिटामिन B12 को कमी हुन्छ। भिटामिन B12 को कमी हुना साथ मेगालोब्लास्टिक एनिमिया लाग्छ। तर धेरै कारण मध्ये मेगालोब्लास्टिक एनिमिया हुने एउटा मेन रिजन इन्ट्रिन्सिक फ्याक्टर कै कमी भएर, इन्ट्रिन्सिक फ्याक्टर कै कमी भएर यदि मेगालोब्लास्टिक एनिमिया लागिरहेछ भने त्यस्तो खालको मेगालोब्लास्टिक एनिमिया को नाम चाहिँ पर्निसियस एनिमिया हो। त्यही भएर लेखेको एनओटी नोटेमा सबै पर्निसियस एनिमिया मेगालोब्लास्टिक हो, सबै मेगालोब्लास्टिक पर्निसियस हैन। किनभने सबै मेगालोब्लास्टिक इन्ट्रिन्सिक फ्याक्टर के कमीले गर्दा लागेको हुँदैन है त। तर इन्ट्रिन्सिक फ्याक्टर को कमीले गर्दा लाग्ने मेगालोब्लास्टिक एनिमिया को नाम चाहिँ
पर्निसियस एनिमिया हो। ल अब कमेन्ट अन गर्यो फेरि थाहा पनि हुँदैन है त। बुझिरहेको बुझ्यो बुझ्यो ल ल थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। ल यति बुझिसकेपछि अब पर्निसियस एनिमियामा पनि आरबिसी को साइज के हुन्छ ल भन्दै त बुझेको हो भने माइक्रोसाइटिक कि म्याक्रोसाइटिक? ल कमेन्टमा लेख। लार्ज, किनभने यो पनि मेगालोब्लास्टिक हो नि त, म्याक्रोसाइटिक हुन्छ। मेगालोब्लास्टिक एनिमियामा जे हुन्छ पर्निसियस एनिमियामा पनि त्यही हुन्छ। कसरी छुट्याउने त? कुन चाहिँ मेगालोब्लास्टिक पर्निसियस हो भनेर छुट्याउने कसरी? कसरी छुट्याउने भन्दा भिटामिन B12 मजाले दिने खानलाई, अनि भिटामिन B12 खानलाई दिँदा दिँदै पनि हेमोग्लोबिन बढिरहेको छैन हैन, एनिमिया ठिक भइरहेको छैन भने अब के बुझ्नुपर्छ? एब्जर्बै भएको छैन, एब्जर्प्सनको लागि इन्ट्रिन्सिक फ्याक्टर नै छैन भन्ने संकेत बुझ्यो नि त। सो औषधि दिएरै, औषधि भनेको भिटामिन B12 दिने अनि दिएपछि पनि इम्प्रुभमेन्ट भएन भने बुझ्नुपर्छ एब्जर्ब भएन, एब्जर्ब गराउने तत्त्व नै छैन भनेको मतलब इन्ट्रिन्सिक फ्याक्टरकै कमी रहेछ। त्यसपछि सिन्थेटिक फर्ममा इन्ट्रिन्सिक फ्याक्टर उपलब्ध हुन्छ, त्यो दिनासाथ इम्प्रुभ हुन्छ है त। अब यो पनि मेट्दिएँ मैले। अब चौथो नम्बरमा लेख एप्लास्टिक एनिमिया। एप्लास्टिक एनिमिया 4 नम्बरमा एप्लास्टिक एनिमिया। एप्लास्टिक एनिमिया है त। फोलिक एसिडको अहिले त्यति बुझन, फोलिक एसिडको कमीले गर्दा पनि मेगालोब्लास्टिक एनिमिया हुन्छ, तर प्राय मेगालोब्लास्टिक एनिमियामा हामी भिटामिन B12 को बढी कुरा गर्छौँ, किनभने पेसेन्टहरू जे भेटिन्छन् है त त्यो प्राय चाहिँ भिटामिन B12 को कमीले गर्दा भइरह भएले हामी यसको बढी चर्चा गर्छौं है त। ल एटेक्सिया भनेको इनभोलन्टरी आइबल मुभमेन्ट, ऱ्यापिड इनभोलन्टरी ऱ्यापिड आइबल मुभमेन्टलाई एटेक्सिया भन्छ हैन। हात खुट्टाहरू ऱ्यापिड मुभमेन्टहरू भयो भने यसो बडी ब्यालेन्सहरू एटेक्सिया भन्छ। यो आँखा मुभमेन्ट पनि एटेक्सिया नै हो, तर त्यसलाई निस्ट्याग्मस भन्छ है त। सर टाइम अफ भनिदियो ल। थ्याङ्क यू, टाइम अफ भयो। The recording has stopped.